कुकरमा कहिले यसरी पास्ता बनाएर खानुभएको छ? छैन भने ट्राई गर्नुहोला। मैले चाहिँ आज बनाउन लागेको थिएँ। त्यसको लागि चाहिँ सब्जी मसिनोहरू काटेँ अनि कुकर बसालेँ अनि कुकरमा चाहिँ बटर राखेँ। बटरमा चाहिँ मैले जिरा राखेँ अनि यो लसुन, अदुवा काटेको लसुन, अदुवा, प्याजलाई चाहिँ राखेर एकछिन फ्राई गरेँ। प्याज रातो भएपछि चाहिँ मैले अघि काटेको भेजिटेबलहरू राखेँ। भेजिटेबल जे राख्दा पनि हुन्छ, घरमा जे छ त्यही राख्दा हुन्छ। मैले चाहिँ गाजर, टमाटर अनि मटर अनि बोडी काटेर राखेको थिएँ। यसलाई चाहिँ मजासँग पकाउनु पर्यो। एकछिन पाकेपछि चाहिँ मैले सोया सस राख्छु भन्ने दिमागमा आयो कि अनि थोरै राख्छु भनेको कति धेरै गयो कि हेर्नु न कति धेरै गएको थियो। अलिकति निकालेर फाल्ने त्यो पनि कालै भएको थियो अनि मैले टोमेटो केचअप राखेँ थोरै अनि चाहिँ पास्ता राख्दै पास्ता चाहिँ बोइल गर्नु पर्दैन, यत्तिकै राख्दा हुन्छ। एकछिन भुटेपछि चाहिँ मैले पानी राखेर चाहिँ कुकरको ढक्कन बन्द गरेर सिटी लाग्न लगाइदिएँ मैले अनि 3 सिटी लागेपछि चाहिँ मैले निकालेको यस्तो मजासँग पाकेको थियो कि पास्ता। अलिअलि कालो भएको थियो सोया ससले गर्दा चाहिँ हो। त्यो पनि मिठो खाना एकदम यम्मी मिठो भएको थियो। यसरी बाबुले चाहिँ इन्जोय गरेर खायो। हजुर पनि ट्राई गर्न सक्नुहुन्छ। थ्याङ्क यू।